जीतेगा भाई जीतेगा, मुर्गा सांप जीतेगा। जीतेगा भाई जीतेगा, मुर्गा सांप जीतेगा। आपका नेता कैसा हो, राजा बाबू जैसा हो। आपका नेता कैसा हो, राजा बाबू जैसा। हेलो नमस्कार, चारैतिर चलिरहेछ चुनावको चमत्कार। सचेत रहौ, फेरि आइसकेको छ 5 सालपछि गर्नलाई बलात्कार। बदलिनेछ सरोकार, फेरिनेछ मोटर कार, भित्रबाट एक बस बदलिनेछ अनुहार र फाड्नु पर्छ आज गार, समातेर 2-4 उम्मेद्वार। यति भन्दै स्वागत छ तपाईँहरूलाई क्रान्तिपुर टिभी हट ब्रेकिङ न्युज च्यानलमा, र म रिपोर्टर ह्यारी पोटर, र साथमा छ क्यामराम्यान चोकुहुलाल, जसले GIST 2 र Murder 3 जस्तो बोल्ड फिल्मको सुटिङ पनि गरिसकेको छ। ओके, लेट्स गो। रे भडवे क्यामेराम्यान, जाँदै न सिन। ओके, यो नारा किन लगाइराख्नु भएको छ? अरे नारा नलगाइ के लौडा लगाउने हो? कहाँबाट यो चिमकाण्डीहरू आइहाल्छ रे? ओ सरी, म क्रान्तिपुर टिभी हट ब्रेकिङ न्युजबाट रिपोर्टर ह्यारी पोटर। अरे रिपोर्टर हो रे, म त भन्छु टिकटोकर हो। हेर, हामीलाई चाहिने भनेको सपोर्टर हो, रिपोर्टर होइन। यसको नाउँ के भनेको थियो रे? ह्यारी पोटर। अरे भक भोथर रे, ह्यारी पोटर त त्यो हो नि रे जसले गाँडमा झाडु च्यापेर उड्ने गर्छ। राजा बाबु तपाईँ इजाजत दिनुहोस्, अहिले यसको गाँडमा बास पचाएर हावा उडाइदिन्छु। रिल्याक्स बज, रिल्याक्स बज, रिल्याक्स, कुल भएर बस। यो गाँड फारचिर अब चुनावको बात गर्नुपर्छ, अहिले चुनावमा नराम्रो असर पर्न सक्छ हामीलाई। टेन्सन नलियो, म यता सम्हालिहाल्छु। तपाईँ रिपोर्टर न डराउनु, तपाईँ आफ्नो काम गर्नु। राजा बाबु गाँड फार्नको साला आफ्नै गाँड ल, तपाईँको नामबाट सुरु गरौँ। ओके, मेरो नाम राजा बाबु, मलाई प्रेमले मान्छेले बोलाउँछ। तपाईँ यो मुर्गा मुर्गा छ भन्दै हुनुहुन्छ, तर मुर्गा कतै देख्दिनँ त म। अब मुर्गा मुर्गा भनेपछि अब पेटमा छ, तपाईँ कसरी देख्नुहुन्छ? हो कि न? अब पेट तपाईँको आँखा ट्रान्सप्लान्ट थोडी न हो कि तपाईँ पेटमा देखिहाल्नुहुन्छ? कस्तो प्रश्न सोध्नुहुन्छ? राम्रो सोध्नुहोस् तपाईँ। ल ठिक छ, तपाईँ यो मुर्गा छापबाट किन उठ्नु भएको छ? अरू धेरै छाप देखेको छु, तर यो मुर्गा छापको पछाडिको रहस्य के छ? फेरि यो चस्मा किन? अब कुरो यस्तो हो कि म भनेको एकदम स्मार्ट नेता, आँखा र मुखको तालमेल मिल्दैन। यदि आँखाले सत्य र मुखले झुट बोलिदियो भने पक्राइहालिन्छ, कामै चौपट भइहाल्छ, पोलै खुलिन्छ। लेकिन तपाईँ टेन्सन नलिनुहोस्, म जे बोल्छु सत्य बोल्छु, एकदम करेक्ट। राजा बाबु जिन्दाबाद, राजा बाबु जिन्दाबाद, मुर्गा छाप जिन्दाबाद। ल ल, अब भन्दाखेरि भन्नुहोस् तपाईँको प्रश्न के थियो? यो मुर्गा छाप किन त? गुड क्वेसन। अब देयर इज रिजन बिहाइन्ड एभ्रिथिङ, हरेक चिजको पछाडि कुनै न कुनै कारण हुन्छ। अब मुर्गा छाप राख्नुको पर्ने एकदम महत्त्वपूर्ण कारण छ। अब सुन्नुहोस्, हामी भनेको जनतालाई मुर्गा खुवाउँछौँ, भोट लिन्छौँ र फेरि जनतालाई मुर्गा बनाइदिन्छौँ। राजा बाबु जिन्दाबाद, मुर्गा छाप जिन्दाबाद, राजा बाबु जिन्दाबाद, मुर्गा छाप जिन्दाबाद। राजा भैया तपाईँको पान खाने समय भयो, लिनुहोस्। अघि भर्खर भन्नु भएको थियो तपाईँले त म स्मार्ट नेता हो, तर अहिले पान किन चबाइराख्नु भएको छ? अरे यहाँ स्मार्ट मान्छेले पान नचपाए के कन्डम चपाउँछ? अक्षय कुमार, अजय देवगन, शाहरुख खान स्मार्टको बाउ हो, तिनीहरूले पनि चपाइरह हुन्छ, सबले चपाउँछ। मुखमा पान, मर्दको जुबान। राजा बाबु जिन्दाबाद, मुर्गा छाप जिन्दाबाद, राजा बाबु जिन्दाबाद। तपाईँ अर्को प्रश्न सोध्नुहोस्। ल यो के गर्नुभएको तपाईँ? मैले पहिले भनेको थिएँ आँखा र मुखको तालमेलै मिल्दैन, अब आँखाले देख्यो खाली ठाउँ, आ मुखले त खुट्टामै प्याच फ्याँक दिए। अबे यो त रक्सी हो, बडा कडा माल छ। अबे रक्सी होइन भट्यो रे पेटर, दारू हो दारू। अरे तराई हो तराई, यहाँ दारूले नै मुख कान धुइन्छ,
यहाँ बोतल में सिर्फ पानी पाइन पानी को थोड़ी कमी यहाँ जतातत कल कल छे गाड़ धुना ठूल ठूल पोखरी कुना को यहाँ नेपाल विश्व को दोसरो स्थान में पर्च पानी को मामला में अब हम इसी पानी खाद गयो वेस्ट कर गयो नेपाल तेसरो चौथो स्थान में पुग्न सकता अब ते स्थान बचा एक नंबर में आने के लगी ड्रिंक अल्कोहल एंड सेव वाटर राजा बाबू तपाईलाई त प्रधानमन्त्रीको पदमा हुनु पर्ने सब नेताहरुको तपाई जस्तो सोच हुनु पर्ने अरे रिपोर्टर जी गार न फुलाउनुस् तपाई आफ्नो काम गर्नुस् ओके तपाई पोलिटिक्स भित्र के कारणले छिर्नु भयो कहाँबाट इन्स्पायर हुनु भयो कहाँबाट कारण आयो तपाईले पोलिटिक्स भित्र छिर्नु पर्ने भनेर अरे तोरी के तपाईले त पुरै गम्भीर प्रश्न सोधि हाल्नु भयो छ अब भन्दा मेरै बेइज्जती हुने छ लेकिन म भन्छु किनकि मेरो काम हो दिल जित्ने दिल दुखाउने होइन राजा बाबु जिन्दाबाद राजा बाबु जिन्दाबाद राजा बाबु जिन्दाबाद अनि सुन्नुस् म भनेको एकदम बेकामा नेता हुँ पहिले पहिले बेकामा मान्छे थिए अहिले बेकामा नेता बनिसकेको छु अब तपाईँलाई पनि सबलाई थाहा छ जनताहरूले बेकमै नेतालाई पदमा पुर्याउँछ र म परे महा बेकममा यहाँ पढ्नमा पनि एकदम गोबर ग्यास आठ क्लास पनि पास भएन म भनेपछि तपाईँ अशिक्षित हुनुहुन्छ अरे अशिक्षित भए पनि म शिक्षाको राम्रो व्यवस्था गरिदिनेछु शिक्षाको साथ साथ दीक्षा सुदीक्षा समीक्षाको पनि व्यवस्था गरिदिनेछु राजा बाबु जिन्दाबाद राजा बाबु जिन्दाबाद राजा बाबु जिन्दाबाद ओके यदि तपाईँ जिते भने के विकास गर्नुहुन्छ के बनाउनुहुन्छ ग्राभेल रोडबाट पिच रोड स्वास्थ्य चौकीबाट ठुलो अस्पताल करप्सन भ्रष्टाचार मुक्त ठाउँ ठाउँमा सार्वजनिक टोयलेट खेलकुदको लागि ठुलो ठुलो स्टेडियम प्ले ग्राउन्ड यिनीहरू केही बनाउँदिन म त सिर्फ जनतालाई बेकुफ बनाउँछु राजा बाबु जिन्दाबाद राजा बाबु जिन्दाबाद तपाईँ जे जस्तो भए पनि तपाईँको कुरामा सत्यता देखिरहेको छु तपाईँ यो चुनाव जित्नलाई के गरिराख्नु भएको छ म यो चुनाव जित्नको लागि दारू फ्री मुर्गा फ्री र साथमा गाड पनि फ्री गाड पनि फ्री अब म पनि रिपोर्टरबाट सपोर्टर भइदियो गाला बजा चुनाव चिन्ह दुर्गा था